Hello friends, आज हामी अनबक्सिङ गर्दैछौँ Apple iPhone 15 Pro र यो मोडल छ ब्लू टाइटेनियम 256GB. Let's start. र यसपालि चाहिँ यसमा प्लास्टिक र्यापिङ छैन र काटेको केही पनि चाहिँदैन र हातैले यसपालि यस iPhone 15 Pro मा चाहिँ 6.1 inches Super Retina XDR डिस्प्ले with always on display, जबकि 15 मा चाहिँ always on display छैन. प्रोसेसरको कुरा गर्दा 14 Pro मा चाहिँ A16 Bionic चिप थियो भने यसपालि 15 Pro मा चाहिँ A17 Pro चिप with 6 core GPU 6 core CPU. टाइटेनियम चाहिँ iPhone 15 Pro मा मात्रै, 15 मा चाहिँ एल्युमिनियम ब्याकिङ नै छ र यो पहिलोचोटि iPhone मा एक्सन बटन र यसलाई कस्टमाइज गर्न मिल्छ. अब हाम्रो फोन खुल्दैछ र अब यसको कुरा गरौँ USB-C केबलको. र यसमा झुक्किन नहुने कुरा चाहिँ के छ भन्दा iPhone 15 मा चाहिँ USB-C जुनले USB 2 मात्रै सपोर्ट गर्छ, तर iPhone 15 Pro मा चाहिँ USB-C जसले USB 3 सपोर्ट गर्छ र यो iPhone 15 भन्दा 20 टाइम्स फास्टर डेटा ट्रान्सफर हुन्छ यसबाट. र यसमा केही स्टिकरहरू आएको छ र फोन खुल्दैछ र यसमा सुपर थिन बेजल्सहरू छन् साइडमा र यो डाइनामिक आइल्यान्ड यो एप अनुसार कस्टमाइजहरू पनि हुन्छ. र अब हाम्रो फोन खुल्दैछ, यसबाट हामीले नेपाल सेलेक्ट गरौँ र अगाडि केही सेटिङहरू मिलाउँदै गएपछि हाम्रो फोन खुल्यो र पहिलोचोटि आइफोनमा लाइटनिङ केबलबाट अघि सरेर USB-C केबलमा मुभ भएको. यो iPhone 15 Pro को लेफ्टपट्टि भोल्युम अप डाउन एक्सन बटन र सिम हाल्ने ट्रे र राइटपट्टि चाहिँ पावर बटन र 14 भन्दा धेरै नै माथि उठेको क्यामेरा बम्प. र क्यामेराको कुरा गर्दा 48 मेगापिक्सलको मेन क्यामेरा, अल्ट्रा वाइड र टेलिफोटो लेन्स र अप्टिकल जुम 3 टाइम्ससम्म. र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद. हामी फेरि पनि अरू पनि डिभाइसेसहरूलाई अनबक्सिङ गर्ने भिडियोहरू लिएर आउने नै छौँ. प्लिज यो भिडियोलाई लाइक, सेयर र केही सुझाव छ भने कमेन्ट बक्समा तल कमेन्ट गरिदिनु होला. धन्यवाद.